देश का अन्य शहर में जस्त इस क्षेत्र का उपभोक्ता गैस अभाव को मार में पड़े। रूपंदेही में चारवटा गैस उद्योग र 13 प्रकार का गैस कंपनी का सिलिंडर बिक्री वितरण भेपनी सर्वसाधारण गैस पाया छन। रूपंदेही में बुटवल, सिद्धार्थ, त्रिशूल र स्वस्तिक नाम का चारवटा गैस उद्योग छन्। माग अनुसार गैस को आपूर्ति हुन नसक्दा समस्या परेको वितरकहरु बताउँछन्। गैस चाहिँ पाइराखेका छैन, जनता आतंकित छन्। तपाईको कति छ ग्राहक? खास ग्राहक तो होला 3-4। अहिले कति भयो ग्यास नआएको? ग्यास नआएको त भयो लगभग 3 महिना भयो। 3 महिना भयो। कसरी व्यवस्थापन गर्नुभयो? व्यवस्थापन त अब दिए बेच्ने थियो, नदिए अब छैन भनेर पठाउने के गर्ने? हैन हैन, अब जस्तै थोरै त दिया होला हैन। थोरै थोरै कसरी कसरी बेच्नु भएको छ, दिनु भएको छ भने? थोरै थोरै आउँछ, आउँदाखेरि अब लाइन लगाएर जति जति छ ग्यास त्यही अनुसार लाइन लगाएर बेच्ने हो। जति पनि ग्राहकहरुले कतिपयलाई चाहिँ हामीले के भनेछम भने सिलिन्डर र पैसा जम्मा गरेर गा छन्, यिनलाई मैले नल्याउनुस् भन्दा भन्दै पनि कतिपयले चाहिँ जबरजस्ती यो राइदिनुस् के राइदिनुस् भन्ने, अनि तिनीलाई पहिला प्राथमिकता जसले पहिला लिएर आछ तिनीलाई चाहिँ नि बाँडेर हामीले चाहिँ हाम्रो गोदाममै एउटा पनि नराख्ने किसिमबाट बाँड्ने गरिएछ। यता उपभोक्ता पनि नाम लेखाएको 10 दिन बितिसक्दा पनि ग्यास नपाएको गुनासो गर्छन्। ग्यास अभाव को मौका छोपी इस क्षेत्र में ग्यास में कालो बजारी पनि हुने गरेको छ। मौका को फायदा उठाउँदै केही व्यापारीले प्रति सिलिन्डर 30 रुपैयाँ देखि 400 रुपैयाँ सम्म बढी लिने गरेका छन्। केही दिन अघि इलाका प्रहरी कार्यालय बुटवल, गुणस्तर तथा नापतौल कार्यालय बुटवल, उपभोक्ता हित संरक्षण मञ्च, वाणिज्य कार्यालय भैरवा तथा प्रहरीको संयुक्त टोलीले गरेको अनुगमनमा केही व्यापारीहरूले ग्यास लुकाएको पनि भेटिएको थियो। ग्यासको आपूर्ति सहज बनिसक्दा पनि बजारमा अनुगमनको अभावमा कालो बजारी फस्टाएकाले अनुगमनलाई अझ व्यापक बनाउन सर्वसाधारणले माग गरेका छन्। बुटवलबाट क्यामेरामा विश्वास ढकालका साथ दामोदर खनालको रिपोर्ट।